नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका बैंकहरू मिटर ब्याजी जस्तो हुन नहुने बताउनु भएको छ। आइतबार झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत नुवाकोटमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले बैंकले निर्मम साहु मिटर ब्याजी तरिकाले नभएर विकासको लागि सहयोगी र अनुकूल संस्थाको रूपमा काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकहरूले जुन शर्तमा व्यवसायीहरूलाई ऋण दिएको हो त्यो शर्त पालना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बैंक र ऋणीहरू बीच ब्याजदर लगायतका विषयमा शर्त पालना नभएर दुवै पक्ष बीचको सहमतिमा ब्याजदर घटबढ गर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय बैंक र ऋणीहरू बीचको सहमतिमा ब्याजदर घटबढ गर्ने नियमावलीमा लेखिएको भए पनि घट्ने हुँदै नहुने तर बढ्ने मात्रै भइरहेको टिप्पणी गर्नुभयो। उहाँले बैंकले एकलौटी ब्याज बढाउन नपाउने व्यवस्था गर्नुपर्ने अवस्था सृजना भएको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले बैंकहरूले कर्जाको ब्याजदरलाई सिङ्गल डिजिटमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई केही समयको लागि म्याद थप गरेर उद्यम व्यवसायीहरू सहयोग गर्न आग्रह गर्नुभयो। ऋणको ब्याजदरलाई सिङ्गल डिजिटमा ल्याउनुपर्छ। ब्याङ्कले उद्योगहरू व्यवसायहरू अप्ठ्यारोमा परेका बेला सहयोग गर्नुपर्छ। कहिले कहिले डुब्न लाग्यो भने सहायता गरेर त्यसलाई थप ऋण दिएर अनि उठाउने र अनि आफ्नो असुल गर्ने बाटो लिनुपर्छ। अध्यक्ष ओलीले वर्तमान सरकारले सार्वभौम सत्ताको सम्मान गर्न नसकेको टिप्पणी गर्दै आफू प्रधानमन्त्री भएको बेला बनाएको पोखरा विमानस्थलमा वर्तमान सरकारले उडान भर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो।